राष्ट्रिय परीक्षा बोर्डले 2075 सालमा लिएको एसईई परीक्षाको परीक्षाफल सार्वजनिक गरेको छ। राष्ट्रिय परीक्षा बोर्ड कक्षा 10 को परीक्षा बोर्डले बिहिबार पत्रकार सम्मेलन गरेर परीक्षाफल सार्वजनिक गरेको हो। विक्रमसम्मत 2075 चैत्र 10 देखि 30 गतेसम्म सञ्चालन गरिएको एसई परीक्षामा देशभरबाट कुल 450,275 परीक्षार्थी सहभागी भएका थिए। नतिजा अनुसार ए प्लस ल्याएर 9,596 जना छात्र उत्तीर्ण भएका छन् भने छात्रा 2,786 जना रहेका छन्। यसै गरी ए ग्रेड ल्याउनेमा छात्रा 27,279 र छात्रा 21,681 जना रहेका छन्। बी प्लस ल्याउनेमा छात्र 34,166 र छात्रा 26,540, बी ल्याउनेमा छात्र 39,095 र छात्रा 35,015 जना रहेका छन्। यसै गरी सी प्लस ल्याउनेमा छात्रा 45,789 र छात्रा 51,510, सी ग्रेड ल्याउने छात्रा 42,883 जना छात्रा 52,326 जना रहेका छन्। यसै गरी डी प्लस ल्याउनेमा छात्रामा 19,133 र छात्रा 24,707 जना रहेका छन्। यसै गरी डीतर्फ छात्रा 1,866 र छात्रा 2,563, ई ग्रेड ल्याउनेमा छात्रा 4,225 छात्रा 3,982 रहेका छन्। नतिजाको जानकारी लिने व्यवस्था। माध्यमिक शिक्षा परीक्षा कक्षा 10 को नतिजा प्राप्त गर्नका लागि टेलिफोन, आइभीआर, एसएमएस र वेबसाइटको व्यवस्था भएको छ। माध्यमिक शिक्षा परीक्षा कक्षा 10 2075 अनुशासित मर्यादित व्यवस्थित रूपमा सञ्चालन गर्ने कार्यमा सहयोग गर्नुहुने नेपाल सरकार, राष्ट्रिय परीक्षा बोर्ड, सरकारी निकायहरू, परीक्षा सञ्चालनमा सक्रिय भूमिका निर्वाह गर्ने प्रदेश सरकार र सो मातहतका कार्यालयहरू, शिक्षा विकास निर्देशनालय, प्रमुख जिल्ला अधिकारी, सुरक्षा निकाय प्रमुख, शिक्षा विकास तथा समन्वय इकाइ, विद्यालय केन्द्राध्यक्ष, सहायक केन्द्राध्यक्ष, निरीक्षक, सुरक्षाकर्मी, शिक्षक, अभिभावक, शिक्षकका पेसागत संस्थाहरू, विद्यार्थी, नागरिक समाज, कर्मचारी, राजनीतिक दल, सञ्चार माध्यमहरू, पत्रकार मित्रहरू तथा प्रत्यक्ष र परोक्ष रूपमा आफ्नो क्षेत्रबाट पुर्याउनु भएको सहयोगप्रति आभार एवं धन्यवाद व्यक्त गर्दछु। साथै परीक्षाको तयारी तथा सञ्चालनदेखि नतिजा प्रकाशनसम्मका गतिविधि जनसमक्ष पुर्याउन आम सञ्चार जगतले पुर्याएको योगदानको लागि हार्दिक धन्यवाद दिँदै आगामी दिनमा पनि सृजनात्मक र समालोचनात्मक भूमिका निर्वाह हुनेछ भन्ने आशा एवं विश्वास लिएको छु। यता अभिनेत्री करिश्मा मानन्दर एसी परीक्षामा 3 GPA नम्बर सहित उत्तीर्ण हुनुभएको छ। 2075 सालमा उहाँले एसी परीक्षा दिनुभएको थियो। 3 दशक लामो अभिनय यात्रापछि करिश्माले मैतीदेवीको त्रिदेवी पब्लिक स्कुलमा एसी परीक्षा दिनुभएको हो। उहाँको परीक्षा केन्द्र विजय स्मारक माध्यमिक विद्यालय दिल्ली बजारमा रहेको थियो। उता नेकपाकी सचेतक शान्ता चौधरीले एसी परीक्षामा बी ग्रेड ल्याउनु भएको छ। बिहिबार सार्वजनिक भएको एसईको नतिजा अनुसार उहाँले बी ग्रेड ल्याउनु भएको हो। उहाँले दाङको तुल्सीपुर स्थित तुल्सीपुर माध्यमिक विद्यालयबाट परीक्षा दिनुभएको हो। 2073 सालमा डाँडागाउँ मावि गोगली घोराई 2 कक्षा 8 भर्ना भएपछि उहाँको औपचारिक पढाइ सुरु भएको थियो। विगतका वर्षहरूमा जस्तै यस वर्ष पनि एसईको परीक्षामा सामुदायिक विद्यालय कमजोर देखिएको छ। राज्यको ठूलो रकम लगानी भएको सामुदायिक विद्यालयतर्फका विद्यार्थीको उत्तीर्ण प्रतिशत निजी विद्यालयको भन्दा कमजोर देखिएको हो। राम्रो ग्रेड ल्याउने अधिकांश विद्यार्थी निजी विद्यालयबाट पढेका छन्।